नेकपा एमाले कर्णाली प्रदेशको अध्यक्षमा सल्यानका गुलाबजङ शाह निर्वाचित भएका छन्। एमाले पोलिट ब्युरो सदस्य समेत रहेका गुलाबजङ शाह 369 मतका साथ विजयी हुँदा उनका प्रतिस्पर्धी कालीकोटका मेनबहादुर शाही पराजित हुन पुगे। उनले मेनबहादुर शाहीलाई 162 मतले पछि पारेका छन्। अध्यक्षका अर्का उम्मेद्वार प्रकाश रोकाईले भने जम्मा 4 मत मात्र प्राप्त गरेका छन्। यस्तै टेकराज परसाईले 342 मत प्राप्त गर्दै उपाध्यक्षमा निर्वाचित भएका छन्। उनका प्रतिस्पर्धी लालबहादुर महतराले 176 मत प्राप्त गरेका थिए। सचिवमा पनि 406 मत सहित ध्रुव कुमार शाही निर्वाचित भएका छन्। उनका प्रतिद्वन्दी रुद्र शाहीले 169 मत प्राप्त गरेका थिए। उपसचिवमा रमेश कुमार शाही रविन्द्र राज शर्मा निर्वाचित भएका छन्। यसैसँगै नेकपा एमाले कर्णाली कमिटीमा केन्द्रीय स्थायी कमिटी सदस्य एमलाल कणेल गुटको प्यानल नै विजयी भएको छ। गुलाबजङ शाह एमलाल कणेलको टिमबाट अध्यक्षका उम्मेद्वार थिए भने विनोद कुमार शाहको टिमबाट मेनबहादुर शाही अध्यक्षका उम्मेद्वार थिए। सल्यानका शाह र कालीकोटका शाही बीचको प्रतिस्पर्धालाई नेताहरूले विनोद कुमार शाह र एमलाल कणेलको प्रतिष्ठाको लडाई बताउने गरेका थिए। रोचक कुरा के भने नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले मेनबहादुर शाहीलाई अगाडि ल्याउन हरदम प्रयास गरेका थिए, तर ओलीको प्रयास कर्णालीमा विफल भएको छ। एमलाल कणेलले प्रतिष्ठाको लडाईँ जितेका छन्। कर्णालीमा एमलाल कणेल बलियो नेता हुँदाहुँदै केपी ओलीले कणेललाई जहिले असहयोग गरेको आरोप लाग्ने गरेकोमा कणेलले केपी ओलीकै चाहना विपरीत कर्णालीमा गुलाबजङ शाहलाई जिताएर आफ्नो वर्चस्व कायमै रहेको जवाफ पार्टी केन्द्रलाई दिएका छन्।